नमस्कार म क्षितिज सुवेदी आजको यो क्लासमा एप डिस्ट्रिब्युसन अन्तर्गतको एप टेस्ट गर्न लागेर है मैले त्यो एप टेस्ट जानुहुन्न पहिला एप डिस्ट्रिब्युसनको चाहिँ एप्लिकेसन कुरा रहे मैले जुन एप्लिकेसन कुरा गर्छु एप टेस्ट फर इक्वालिटी अफ पपुलेसन भ्यारियन्स भनेको चाहिँ फर्स्ट पार्ट हामी यही गर्छौँ है एप टेस्ट फर इक्वालिटी अफ पपुलेसन भ्यारियन्स एउटा यो अर्को चाहिँ एप टेस्ट फर टेस्टिङ दि इक्वालिटी अफ सेभरल पपुलेसन भ्यारियन्स भन्छ यो एनोभा टेस्ट हो यो भनेको नर्मली भ्यारियन्स टेस्ट हो अनि अर्को भनेको चाहिँ टेस्टिङ दि सिग्निफिकेन्स अफ अब्जर्व स्याम्पल मल्टिपल कोरिलेसन अर्को अब्जर्व यो स्याम्पल कोरिलेसन रेसियो भनेको चाहिँ अर्को रिग्रेसन मोडलको लिनियरिटी छ कि छैन भनेर टेस्ट गर्ने हुने कुरा पछि म फर्स्टबाट जान्छु कुरा फर्स्टमा सबभन्दा पहिलो काम भनेको चाहिँ भ्यारियन्स टेस्ट गर्ने हो भ्यारियन्स टेस्ट गर भनेको भेरिएसन स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हामी के भन्छौँ भ्यारियन्स भन्छ फेरि भ्यारियन्स भनेको के हो भन्नुलाई लगाइरहँदा भ्यारियन्स भनेको के हो स्ट्यान्डर्ड डेभिएसन त बुझिया छ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरलाई भ्यारियन्स भन्छ तर भ्यारियन्सको टेस्ट गर्ने योभन्दा अगाडिको जुन टेस्टिङहरू गरेका थियौँ जेड टेस्ट टी टेस्ट त्यसमा के गरेका थियौँ त्यसमा अबाउट मिनको गरेका थियौँ जेड टेस्टमा पनि गरेका थियौँ टी टेस्टमा पनि गरेका थियौँ होइन त्यहाँ सिङ्गल र डबल कुरा गरेर छुट्याएको थियो मिनमा अनि त्यसपछि अर्को जेड टेस्टमा चाहिँ एउटा प्रोपोर्सनको पनि गरेको थियो जुन चाहिँ नम्बर रेसियोको अब यसमा चाहिँ के को हुन्छ यसमा चाहिँ भ्यारियन्सको टेस्ट हुन्छ के है भ्यारियन्स दुईवटाको भ्यारियन्स सेम छ कि छैन तर क्वेसन चाहिँ नि कसरी क्वेसन हेर्दा टी टेस्ट जस्तै देखिन्छ सानो स्याम्पल साइज हुन्छ अनि दिँदाखेरि पनि त्यसरी त्यस्तै यसो हेर्दा उस्तै भएर हुन्छ टेस्ट दि हाइपोथेसिस भन्ला अब टेस्ट दि हाइपोथेसिस भनेर फेरि टी टेस्ट गर्दैला भएन त्यो याद गर्नु पऱ्यो मिन टेस्ट गर्नु पऱ्यो भने चाहिँ त्यो टी टेस्टतिर गइहाल्यो तर त्यही टेस्ट त्यही क्वेसनमा टेस्ट दि भ्यारियन्स टेस्ट दि स्ट्याबिलिटी टेस्ट वेदर दि टु पपुलेसन ह्याभ कम फ्रम सेम भेरा सेम भ्यारियन्स अर नट यस्तो टाइपको कुराहरू छन् भ्यारियन्स टेस्ट भन्ने बित्तिकै यो टेस्ट है फर्स्टमा यो बाटो भनेको दुईवटा त हुनै पऱ्यो भ्यारियन्स टेस्ट गर्न सेम छ कि छैन भने जहिले पनि यहाँनिर अब यहाँनिर हुने भनेको टुटेल मात्र एप टेस्टबाट सुरुवात हुन्छ टुटेलको कुरा यहाँ वान टेलै हुँदैन ग्रेटर देन लेस देन भन्ने कुरा आउँदै हुँदैन एउटा भए पनि सजिलो भयो ल है भनेपछि यहाँ सधैँ टुटेल सेम छ कि छैन मात्र कुरा गर्छ के को भ्यारियन्सको के को रे भ्यारियन्सको है भ्यारियन्स भनेको स्ट्यान्डर्ड स्क्वायर दुइटै पपुलेसनको भ्यारियन्स सेम छ कि छैन त्यो टेस्ट गर्ने तर हेर्दा क्वेसनमा हेर्दा सेम देखेला जस्तै एउटा मैले इक्जाम्पल भने जस्तै एउटा ए र बी दुईवटा हर्सेसको रनिङ क्यापासिटी कुराहरूलाई 202, 203, 204, 210, 215, 230 सेम भेराबिलिटी अर नट भन्यो ल एउटा बेसिक इक्जाम्पल अब फेरि ए यो त सानो स्याम्पल साइज छ भनेर टी टेस्टतिर जाने होइन म क्वेसन त गराउँछु यसको अहिले भनेपछि यस्तो टाइप पनि हो भ्यारियन्स टेस्ट हो अनि सेकेन्ड भनेर चाहिँ अफ टेस्ट फर टेस्टिङ द इक्वालिटी अफ सेभरल पपुलेसन मिन्स भन्छ मिनकै पनि कुरा रहेछ फेरि तर मिन कसको सेभरल सेभरलको धेरैवटा हुन्छ अब यहाँनिर हामीले जेड टेस्ट र टी टेस्टमा दुईवटासम्म गरेको थियो कि सिङ्गल गरेको थियो कि डबल गरेको थियो अब तिनवटा चारवटा पाँचवटा गर्न पऱ्यो भने त्यो केसमा के गर्ने त्यो केसमा नै एफ टेस्टै गर्छौँ हामी एनोभा गर्छौँ है पछि यसमा याद गर्नुपर्ने कुरा चाहिँ के भन्दा भ्यारियन्स टेस्ट हो एउटा फर्स्ट पार्ट भनेको भ्यारियन्सै वर्ड युज गरिरह हुन्छ त्यो बुझेन भने फेरि आउँदैन है या भ्यारियन्स टेस्ट र टी टेस्ट उस्तै जस्तो लाग्छ अनि अब यसमा एफ क्यालकुलेटर गर्ने हो हामीले अब यो एफ क्यालकुलेटर गर्दा मैले फर्स्ट पार्टको लागि कुरा गरेँ त अब यो एफ टेस्टको लागि कुरा गर्दाखेरि हाइपोथेसिस सेटअप गर्ने स्टाइल सबै सेम हो टेस्ट स्टडीदेखि होइन प्याटर्न चाहिँ एउटैमा जाने हो सुरुवातमा हाइपोथेसिस सेटिङ हुन्छ अनि पछि नल हाइपोथेसिस अब यहाँ चाहिँ भ्यारियन्सको कुरा गर्छ भने मैले भने छु है बारम्बार चाहिँ भ्यारियन्स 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 भने पनि छु त्यही भएर भ्यारियन्स टेस्ट है क्वेसन चिन्दाखेरि फेरि ल यो भ्यारियन्स टेस्ट कसरी हुन्छ यसले के भन्यो जस्तो लागिरहेको छ भने त्यो डिफ्रेन्सिएट गर्न आइरहेको छैन भन्ने कन्डिसन बुझ्नु पऱ्यो कि टी टेस्ट भने बुझेको छैन जेड टेस्ट भने बुझेको छैन त्यसमा त हुँदैन यो बेसदेखि जानुपर्छ जे चिज पनि गर्न लागिरहेको छ भने बेसदेखि गऱ्यो भने बेटर हुने होइन हिमाल चढ्नु छ भने फेदीदेखि जानुपर्ने एकैचोटि टुप्पोमा त पुगेछु भनेर त भएन तर अल्छी नगरिकन बेसदेखि नै जानु पऱ्यो यो मजाले हेर्नुहोस् है कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस् बुझ्यो कि बुझेन त मैले त यहाँ रिक्वेस्ट गरिदिएको छु यहाँदेखि नै हेर्नुहोस् भनेर प्रोभाइड पनि गरिदिरहेको छु होइन अनि च्यानलमा नयाँ हुनुहुन्छ नि सब्सक्राइब गरिदिनुहोस् अब हाइपोथेसिस सेटअपमा चाहिँ नल हाइपोथेसिसले चाहिँ भ्यारियन्स वान फर्स्ट पपुलेसनको भ्यारियन्स र सेकेन्ड पपुलेसनको भ्यारियन्स सेम भन्छ भनेपछि अब नल हाइपोथेसिस त्यही ब्यालेन्स अल्टरनेटली बराबर छैन भन्ने हो जहिले पनि बराबर छ कि छैन मात्र हुन्छ जहिले पनि टुटेल हुन्छ भनेपछि देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन द भ्यारियन्स अफ टु पपुलेसन भन्न पायो अथवा टु पपुलेसन हेज सेम भ्यारियन्स भन्न पायो अथवा टु पपुलेसन हेज कम फ्रम सेम भ्यारियन्स जसरी भन्ने पनि भयो होइन
अभी बराबर छैन भन्ने त्यो क्वेशनको ल्याङ्ग्वेज अनुसार हामी लेखौँला न्यारेट गर्ने कन्डिसन. अब टेस्ट स्टडीमा के भयो त एफ क्याल्कुलेटर भनेको ग्रेटर भेरियन्स अपन स्मलर भेरियन्स भन्यो. ग्रेटर भेरियन्स ग्रेटर भने के ग्रेटर भने ठुलो जहिले पनि ठुलो माथि बस्छ स्मलर चाहिँ के भन्छ त तल बस्छ भनेपछि अहिले कन्डिसनमा दुईवटा स्याम्पल हुनै पर्छ क्या भेरियन्स टेस्ट गर्नलाई. भेरियन्स टेस्ट किनभने दुईवटाको भेरियन्स सेम छ कि छैन भनेर टेस्ट गर्ने जहिले पनि यसमा एउटा सिङ्गलको मात्र हुँदैन भनेपछि दुईवटा त चाहियो चाहियो दुईवटामा एउटा त ठुलो होला अभियसली होइन भनेपछि कुनै बेला एस वान ठुलो होला यो ठुलो होला भनेपछि यसको मतलब के भयो एस वान ग्रेटर भने एस वानको स्क्वायर अपन एस टूको स्क्वायर नि हो यो कुनै बेला एस वान स्क्वायर इज ग्रेटर देन एस टू स्क्वायर. अब अर्को कन्डिसन यसकै कन्डिसन भयो भने एस टू स्क्वायर अपन एस वान स्क्वायर होला कुन केसमा भन्दा यो एस टू चाहिँ ग्रेटर देन एस वान स्क्वायर भयो भने यसले डिटर्माइन गर्छ. त्यही भएर फर्मुला भन्दा नि अब यसमा एस वान एस टू भन्दा पनि ग्रेटर भेरियन्स अपन स्मलर भेरियन्स जहिले पनि वान पोइन्टमा आउने भयो मिनिमम पनि हो है भनेपछि यो कन्डिसनमा भयो. अब डिग्री लेभल अफ सिग्निफिकेन्स त क्वेसनले भन्यो भने 1% 5% कति भन्छ त्यो भइहाल्यो. भन्यो भने 5% एज इट इज छँदैछ र यसमा 1 र 5% मात्र हुन्छ. हामीसँग टेबल नै के हुन्छ यो छुट्टा छुट्टै हुन्छ है 1% एउटा र 5% जस्तै एउटामा उहाँसँग यहाँनिर भएको यताको साइडमा 1% लागि भने चाहिँ पुरै 1% को टेबल है अनि अर्को छ 5% हुन्छ दुईवटा मात्र हुन्छ यहाँ 1% र 5% है अनि छुट्टा छुट्टै टेबल हुन्छ 1% र 5%लाई म यो हेर्न सिकाउँछु. त्यसपछि अब लेभल अफ सिग्निफिकेन्स भइसकेपछि अल्फा भइहाल्यो डिग्री अफ फ्रिडम भनेर चाहिँ के हुन्छ नि अब यहाँनिर आउँछ कुरो यदि यस्तो चाहिँ छ भने यस्तो टाइपको छ भने डिग्री अफ फ्रिडम यान वान माइनस वान यान टू माइनस वान हुन्छ भनेको यो एस वान ग्रेटर भयो भने एक केसमा एस टू चाहिँ ग्रेटर भने एन टू माइनस वान अनि एन वान माइनस वान हुन्छ यो चाहिँ कुन केस भन्दा एस टू चाहिँ ग्रेटर भयो भने. त्यही भएर हामीले यहाँ फर्मुलामा ग्रेटर भेरियन्स माथि जुन बस्छ नि न्युमरेटर पार्टमा होइन न्युमरेटर पार्टमा जुन बस्छ अगाडि त्यही बस्छ ग्रेटर भेरियन्स एस वान थियो भने एस वानै अगाडि बस्यो भनेको एन वान माइनस वान भयो अनि पछि तल एन टू माइनस वान भयो. यदि एस वान चाहिँ माथि एस टू चाहिँ माथि बस्छ नि एस टू के भनेपछि सेकेन्ड सेम्पल के एन टू माइनस वान यसरी पनि भयो ग्रेटर भेरियन्स अपन स्मलर भेरियन्स. अब यहाँनिर क्रिटिकल भ्याल्यु कसरी हेर्ने यो कन्डिसन चाहिँ म कुरा गर्छु. क्रिटिकल भ्याल्यु कुरा गर्दा यहाँ टेबलमा एफ डिस्ट्रिब्युसनमा के हुन्छ भने यता डिग्री अफ फ्रिडम फर न्युमरेटर हुन्छ यता डिग्री अफ फ्रिडम फर डिनोमिनेटर हुन्छ 1, 2, 3, 4, 5, 6, 7, 8 यसरी होला यतापट्टि 1, 2, 3, 4, 5, 6, 7, 8 यसरी होला 9 हुँदै जान्छ होइन. अब यहाँ डिग्री अफ फ्रिडम जस्तै मलाई न्युमरेटरमा चाहिँ अब यहाँ डिग्री अफ फ्रिडम न्युमरेटरमा भनेको माथिल्लो पार्टमा चाहिँ सपोज यसको भ्यालु चाहिँ 5 होला यसको भ्यालु चाहिँ 8 होला भनेपछि यतातिर 5 जानु पऱ्यो यो तलतिर 8 आउनु पऱ्यो भने चाहिँ यो ठाउँमा जति हुन्छ त्यो हो कि डिग्री अफ फ्रिडम. त्यहाँ यहाँनिर हेर्दाखेरि डिग्री अफ फ्रिडम जस्तै 5 को 3 हेर्नु पऱ्यो 5, 3 तल हेर्नु पऱ्यो. अब यहाँनिर 8 को न्युमरेटरमा चाहिँ 8 त्यसपछि डिनोमिनेटरमा चाहिँ कति त डिनोमिनेटर चाहिँ 10 छ भने नि 8 यता सिधा यता जानु पऱ्यो नि 10 तलतिर जानु पऱ्यो भनेपछि यतापट्टि एउटा 8 10 तल है. त्यही भएर यो चाहिँ याद राख्नु पऱ्यो न्युमरेटरको माथि बस्छ यता हेर्नु पऱ्यो डिनोमिनेटर यता तल दुइटा खोज्नु पऱ्यो एन वान माइनस वान एन टू माइनस वान अथवा एन टू माइनस वान एन वान माइनस वान चाहिँ त्यो फर्मुलामा कुन बस्छ एस वान माथि बस्छ कि एस टू माथि बस्छ त्यसलाई डिटर्माइन गर्छ. अब यो एस वान र एस टू भनेको भेरियन्स एस वान स्क्वायर एस टू स्क्वायरको एस मात्र भन्यो भने स्ट्यान्डर्ड डेभिएसन एस वान स्क्वायर भन्यो भने भेरियन्स एस टू स्क्वायर भनेको भेरियन्स त कसरी निकाल्ने त यदि टी टेस्ट गरिसकेका छ भने चाहिँ आउँछ किनकि टी टेस्टमा हामीले जसरी गर्छौँ सिङ्गल मिनको लागि एस वान स्क्वायर भनेको दुईवटा अप्सन हुन्छ यहाँनिर हामीसँग अब यो एउटा डाइरेक्ट मेथडबाट अर्को सर्टकट मेथडबाट अब एक्स वान माइनस एक्स वान मिनको स्क्वायर होइन इन्टु वान अपन एन माइनस वान. अब यो के भयो त यो अनबायस्ड हो हाम्रो जहिले पनि अनबायस्डै चाहिन्छ त्यसलाई हामी अनबायस्डै निकाल्छौँ एन माइनस वान गरी अनबायस्ड हुन्छ यान मात्र गऱ्यो भने बायस्ड हुन्छ. अब यो बायस्ड अनबायस्ड बुझाएको छ भने सुरुवातदेखि नै हेर्नु पऱ्यो है यहाँ त सबै कुरा बुझाएर सकिँदैन बुझाएनले भने जस्तो लाग्ला. अब सबैमा सबै कुरा भनिन्छ कति हुन्छ कति हुन्छ कहिले सकिँदैन कुरा है. त्यही भएर पार्ट पार्ट गर्दै हेर्दै जानुहोस्. मैले टी टेस्टको जेड टेस्टको हाइपोथेसिस भने के हो सबै मिनिङ बुझाएको पार्टहरूको चाहिँ लिङ्क तल प्रोभाइड गरिदिएको छु. एउटा पार्ट फर्स्ट पार्ट हेर्नुहोस् त्यसपछि सेकेन्ड पार्ट हेर्नुहोस् त्यसपछि थर्ड पार्ट हेर्दा एकदम मजाले बुझिन्छ सबै कुरा अनि नयाँ नयाँ कुरा थपिँदै गएर हुन्छ प्रत्येक क्लासमा अनि त्यो क्वेसन सँगसँगै तपाईँ सल्भ पनि गर्दै जानुहोस् सबै क्वेसन सल्भ गर्न सक्नुहुन्छ है. यसरी मैले तल लिङ्क प्रोभाइड गरिदिएको छु हेर्न सक्नुहुन्छ तपाईँहरू. अब यो निकालिसकेपछि यो मेथडबाट गरे पनि भयो अथवा यो एक्स वान स्क्वायर माइनस समेसन एक्स वान स्क्वायर अपन यान वान यसरी यो सल्भ गरे पनि भयो भनेपछि यो म भ्यारियन्स टेस्टको कुरा गर्दछु भनेपछि यसमा मैले भ्यारियन्स टेस्ट गर्न सिकेँ एउटा फ्रेमवर्क बनाएँ होइन प्याटर्न बनाएँ. अब यसकै आधारमा एउटा भ्यारियन्स टेस्ट गरेर म देखाउँछु अनि त्यसपछि अरू क्वेसनहरू सल्भ गर्छु. यो क्लासलाई चाहिँ मैले यति नै गरेँ यसमा मैले इन्ट्रोडक्सन मात्र गरेँ अरू क्लासको लिङ्क तल छ प्रोभाइड गरिदिएछु तल डिस्क्रिप्सनमा गरिदिनुहोस् अनि क्वेसन सल्भ गर्नलाई यो क्लास यति नै. थ्याङ्क यू.